भारतीय एक निजी टेलिभिजन च्यानलको गायन प्रतियोगितामा सहभागी भई चर्चा बटुलेका बाल गायक प्रीतम आचार्यलाई होस् वा नेपालकै अर्को एक निजी टेलिभिजन च्यानलको कमेडी च्याम्पियनबाट चर्चा बटुलेका सुमन कोइराला, दुवैलाई इटहरी उपमहानगरपालिकाले सम्मान र सहयोग गर्यो। यी दुई कलाकारहरूलाई इटहरी उपमहानगरपालिकाले गरेको सम्मान र सहयोगको सुखद खबर सुनेपछि अब जोसुकै सर्वसाधारणलाई लाग्न सक्छ कि इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 तरहरा घर भई गत 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा नेपालको प्रतिनिधित्व गर्दै पुम्से महिला टिम 23-29 वर्ष तेक्वान्डो खेलमा स्वर्ण पदक जित्ने सुशीला राई र कल्याणी स्टेडियम कोलकाता भारतमा सम्पन्न द साफ अन्डर 15 च्याम्पियनसिप साउथ एसियन फुटबल प्रतियोगितामा नेपाललाई फाइनलमा प्रवेश गराउने आशा जीवितै गराउने असीम राईलाई त झनै भव्य सम्मान गर्यो होला। तर विडम्बना, देश र देशवासीलाई खुसी दिने यी दुवै राष्ट्रिय ताराहरूलाई सम्मान गर्छौँ भनेर घोषणा गरिसके पनि हालसम्म पनि इटहरी उपमहानगरपालिकाले औपचारिक रूपमा सम्मान गरेको छैन। बरु इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 भने वाडावासीको तर्फबाट भन्दै गत माघ 24 गते शुक्रबार तरहरा बजारमा भव्य सम्मान गर्यो। हामी देशका लागि खेल्छौँ, हामी हाम्रा लागि खेल्छौँ, हामी देशका लागि खेल्छौँ, हामी हाम्रा लागि खेल्छौँ, राष्ट्रको नाम राख्ने प्लान हामी। स्वर्ण पदक विजेता सुशीला राईलाई इटहरी उपमहानगरपालिकाले नगद 51,000 सहित सम्मान गर्ने भनेको थियो, तर बासी सम्मान कहिले गर्ने टुङ्गो छैन। उपमहानगरपालिकाका सूत्रका अनुसार मेयर कपको समयमा नै सम्मान गर्ने योजना थियो, तर अब विश्व नै COVID-19 कोरोना भाइरसबाट आक्रान्त भएको बेला मेयर कप कहिले हुने र बासी सम्मान कहिले गरिने कुनै टुङ्गो छैन। यता वार्ड नम्बर 20 भने स्वर्ण पदक विजेता सुशीला राईलाई नगद 25,000 र फुटबल स्टार असीम राईलाई नगद 10,000 सहित सम्मान पत्र र खदा ओढाएर सम्मान गरेको थियो। त्यस्तै सोही कार्यक्रममा स्वर्ण पदक विजेता राईकी प्रशिक्षक गुरु कुमार उफ कुलबहादुर गुरुङलाई समेत अभिनन्दन गरिएको थियो। गुरुङले नै प्रशिक्षण गराएका वाडाकै ऋतुजिमी राईले नेपाललाई 8 दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा स्वर्ण पदक दिलाएकी थिइन्। क्यामेरामा शम्भु यादवको साथमा सोल्टी टिभीका लागि गोर्खाखबर.com रिपोर्ट। हामी देशका लागि खेल्छौँ, हामी हाम्रा लागि खेल्छौँ, हामी देशका लागि खेल्छौँ, हामी हाम्रा लागि खेल्छौँ, हामी देशका लागि खेल्छौँ, हामी हाम्रा लागि खेल्छौँ, राष्ट्रको नाम राख्ने प्लान हामी गर्छौँ, हो राष्ट्रको नाम राख्ने प्लान हामी गर्छौँ।
राष्ट्रको शिर उच्च गर्नु छ, सफल हुँदै अघि बढ्नु छ।